When a circular ring is rolled down an inclined plane of 30 degree without slipping, the acceleration will be के भनेको छ यो इन्क्लाइन प्लेन छ र यो इन्क्लाइन प्लेनमा रिङ जुन छ त्यो रोल गराएको छ, यो स्लिप भएको छैन, यसरी स्लिप भएको छैन, यसरी घुमेर गएको छ हो यो रिङ हो। त भनिरहेको छ यो रिङको एक्सेलरेसन जुन हुन्छ त्यो कति छ त्यो पत्ता लगाउनु छ हैन। यो रिङ जुन छ नि इनिसियल भेलोसिटी त 0 भइहाल्यो छोड्ने हो। त यो रिङ मुभ गर्छ र मुभ गर्यो भने यहाँ v भेलोसिटी हुन्छ, म भन्छु यो रिङ जब यहाँ आउँछ त्यसको भेलोसिटी v हुन्छ र यो a एक्सेलरेसनले मुभ गर्छ। त्यही यो रिङमा पनि मुभ गरिरहेछ, गोलो गोलो पनि मुभ गरिरहेछ, यसरी रोटेट पनि गरिरहेछ। त यसमा एङ्गुलर भेलोसिटी पनि छ, एङ्गुलर भेलोसिटी पनि छ हो। त योमा सर्कुलर रोटेसनल मोसन पनि छ र यो अब्जेक्ट लिनियरली यहाँदेखि यहाँसम्म पुगेको छ भनेपछि लिनियर मोसन पनि छ, रोटेसनल मोसन पनि छ। यो कम्बाइन्ड मोसन अफ ट्रान्सभर्स र रोटेसनल मोसन हो किनकि यो लेन्थ पनि कभर गरेको छ, डिस्प्लेस्ड पनि भएको छ। इनिसियली यहाँ थियो र फाइनली यहाँ छ, त्यो डिस्प्लेस्ड भएको छ र यो एङ्गुलर रोटेसन पनि गरिरहेछ हो। त रोटेट गरेर स्लिप भइरहेको छैन। त योसँग इनिसियली कुनै एनर्जी छैन, पोटेन्सियल एनर्जी छ हो। यस पोटेन्सियल कुनै एनर्जी छैन, पोटेन्सियल एनर्जी चाहिँ यो h हाइटमा छ भनेदेखि, यसको हाइट h छ भनेदेखि योसँग अहिले पोटेन्सियल एनर्जी छ, त्यो कति हुन्छ कति हाइटमा छ। त यसको मास म भन्छु m छ यो रिङको, त योसँग पोटेन्सियल एनर्जी हुन्छ mgs। र जब यो यहाँ पुग्छ त योसँग रोटेसनल मोसन पनि छ र लिनियर मोसन पनि छ। त योसँग रोटेसनल काइनेटिक एनर्जी पनि हुन्छ र रोटेसनल काइनेटिक एनर्जी पनि छ र लिनियर काइनेटिक एनर्जी पनि छ। त यो पोटेन्सियल एनर्जी छ त्यो केमा चेन्ज भएको छ mgh, जुन पोटेन्सियल एनर्जी थियो, जुन पोटेन्सियल एनर्जी म्याक्सिमम हाइटमा थियो त्यो केमा चेन्ज भएछ, रोटेसनल काइनेटिक एनर्जी प्लस ट्रान्सलेसनल काइनेटिक एनर्जी। रोटेसनल काइनेटिक एनर्जी जुन हुन्छ त्यो हुन्छ हाफ आई ओमेगा स्क्वायर हो, हाफ आई ओमेगा स्क्वायर। र ट्रान्सभर्स काइनेटिक एनर्जी हुन्छ त्यो हुन्छ हाफ mv स्क्वायर। कुनै अब्जेक्ट m भेलोसिटीले मुभ गरिरहेछ भनेदेखि त्यसको काइनेटिक एनर्जी हाफ mv स्क्वायर हुन्छ हो। र कुनै अब्जेक्टको मोमेन्ट अफ इनेर्सिया आई छ र त्यो एङ्गुलर भेलोसिटी ओमेगाले रोटेट गरिरहेछ भनेदेखि हो त्यसको रोटेसनल काइनेटिक एनर्जी हुन्छ हाफ आई ओमेगा स्क्वायर। त यसको जुन पोटेन्सियल एनर्जी थियो म्याक्सिमम हाइटमा त्यो ट्रान्सभर्स काइनेटिक एनर्जी रोटेसनल काइनेटिक एनर्जीमा कन्भर्ट भयो। भन्नु खोजेको एनर्जी त कन्जर्भ रहन्छ हो, त्यो एनर्जी कन्जर्भेसन हो। हेर्ने योलाई mgh प्लस हाफ mv स्क्वायर, यो आई इज इक्वल टु हुन्छ mk स्क्वायर, यो हो रेडियस अफ गाइरेसन के, यो हो मोमेन्ट अफ इनेर्सिया। त यसलाई हामी र v इज इक्वल टु r ओमेगा हुन्छ हो। यो लिनियर भेलोसिटी भ्याल्यु, यो एङ्गुलर भेलोसिटी भ्याल्यु, लिनियर र एङ्गुलर भेलोसिटीको रिलेसन हो। त हाफ आई को ठाउँमा के mk स्क्वायर र ओमेगा स्क्वायरको ठाउँमा v बाई r लेख्नु पर्यो, v स्क्वायर बाई r यसरी लेख्नु। त v बाई यो r यहाँ आयो भनेदेखि v बाई त v स्क्वायर बाई r स्क्वायर। अब m क्यान्सल, त gh इज इक्वल टु हाफ v स्क्वायर प्लस हाफ v स्क्वायर k स्क्वायर बाई r स्क्वायर। त्यहाँदेखि यहाँ यसलाई कमन लिने, हाफ v स्क्वायर इज इक्वल टु 1 प्लस k स्क्वायर बाई r स्क्वायर gh। त 2gh बाई 1 प्लस k स्क्वायर बाई r स्क्वायर इज इक्वल टु v स्क्वायर। त भेलोसिटी जुन आउने भयो v स्क्वायर जुन छ त्यो कति आउने भयो 2gh 1 प्लस k स्क्वायर बाई r स्क्वायर। मतलब भेलोसिटी जुन हुन्छ त्यो हुन्छ रुट अन्डर 2gh 1 प्लस k स्क्वायर बाई r स्क्वायर
हो। त यो एउटा चाहिने कुरो हामीलाई चाहिन्छ एक्सेलरेसन हो। त हामी एक्सेलरेसनको लागि के गर्छौँ भनेदेखि अर्को इक्वेसन हुन्छ। एक्सेलरेसन जुन हुन्छ त्यो हुन्छ भी, अब तीनवटा इक्वेसन हुन्छ, एस इक्वल टु कुनै इक्वेसन हो भने त भी स्क्वायर माइनस यु स्क्वायर इज इक्वल टु 2as हो। यो एस जुन छ यो यहाँदेखि यहाँसम्मको डिस्प्लेसमेन्ट यो एस हो र यो हाइट अघिको एच छँदैछ। यो इनिसियल भ्यालुसिटी जुन छ त्यो 0 छ। त भी स्क्वायर इज इक्वल टु 2as हुने भयो। यो एङ्गल थीटा छ भनेदेखि साइन थीटा जुन हुन्छ त्यो के हुन्छ एच बाई पी बाई एच हुन्छ। त यो एच बाई एस हुने। त एस इज इक्वल टु एच बाई साइन थीटा हुन्छ हो। त भी स्क्वायर जुन छ त्यो कति छ 2gh बाई 1 प्लस के स्क्वायर बाई आर स्क्वायर। त 2as कति हुने भयो एच बाई साइन थीटा, यो एस एच बाई साइन थीटा। त हाम्रो एक्सेलरेसन जुन हुने भयो त्यो के हुने भयो 2g, यो 2 र यो 2 क्यान्सल गर्ने हो। त्यो के हुने भयो 2gh साइन थीटा बाई 1 प्लस के स्क्वायर बाई आर स्क्वायर। एच यो एच र यो एच क्यान्सल हुन्छ। यो 2gh मैले यो एचलाई यसरी लेखिरहेको छु भी स्क्वायर माइनस यु स्क्वायर इक्वल टु 2gh। यो भर्टिकल एक्सेलरेसन जुन थियो म्याक्सिमम हाइट हो यो क्यापिटल एच थियो त्यो यो र एच यो एच क्यान्सल भयो। त यो के हुने भयो जी साइन थीटा बाई 1 प्लस के स्क्वायर। त एक्सेलरेसन जुन हुने भयो त्यो कति हुने भयो जी साइन थीटा 1 प्लस के स्क्वायर बाई आर स्क्वायर हो। हाम्रो एन्सर आयो। अब एक्सेलरेसन जुन हुन्छ त्यो कति भयो एक्सेलरेसन इज इक्वल टु जी साइन थीटा 1 प्लस के स्क्वायर बाई आर स्क्वायर। मोमेन्ट अफ इनेसिया अफ रिङ हुन्छ एमआर स्क्वायर हो। त यहाँ जुन भ्यालु हुन्छ नि यहाँ केही छैन त 1 छ। जस्तै डिस्कको केसमा डिस्कको मोमेन्ट अफ इनेसिया हुन्छ 1/2 एमआर स्क्वायर। सोलिड स्फियरको हुन्छ 2/5 एमआर स्क्वायर। त यो जुन भ्यालु हुन्छ नि त्यो हुन्छ के स्क्वायर बाई आर स्क्वायरको भ्यालु हुन्छ। यो भ्यालु के स्क्वायर बाई आर स्क्वायर अफ डिस्क, यो छ के स्क्वायर बाई आर स्क्वायर अफ रिङ। त के स्क्वायर बाई आर स्क्वायर रिङको जुन भ्यालु हुन्छ त्यो हुन्छ 1 र साइन थीटा हेर्ने जी एङ्गल जुन थीटाको भ्यालु दिएछ त्यो दिएछ साइन 30। साइन 30 हुन्छ 1/2 डिभाइडेड बाई 1 प्लस 1 अनि जी बाई 2 र इन्टु 2 यो कति हुने भयो जी बाई 4। त एक्सेलरेसन कति हुने भयो जी बाई 4। र अर्को टाइम सोध्न सक्छ यहाँबाट। टाइमको पनि रिलेसन होइन। टाइम भी इज इक्वल टु यु प्लस एटी हो। त इनिसियल भ्यालुसिटी 0 छ। भी इज इक्वल टु 80 टाइम हुने भयो भी बाई ए। भी जुन छ कति छ रुट अन्डर 2gh बाई 1 प्लस के स्क्वायर बाई आर स्क्वायर। एक्सेलरेसन जुन छ त्यो कति छ जी साइन थीटा बाई 1 प्लस के स्क्वायर बाई आर स्क्वायर। यो जब रुटभित्र जान्छ त यो सब स्क्वायर हुन्छ हो। स्क्वायर भइदियो भने यो जी स्क्वायर यो साइन स्क्वायर थीटा हो। त यो एउटा क्यान्सल यो जी र यो जी क्यान्सल। त्यो कति हुने भयो 2h सधैँ क्यापिटल एच स्मल एच है र 1 प्लस के स्क्वायर बाई आर स्क्वायर डिभाइडेड बाई जी साइन स्क्वायर थीटा। त यो टाइम जुन लाग्छ
यहाँदेखि यहाँ आउनु त्यो हुन्छ यो रिलेसन पत्ता लगाउनले काम गर्छ किनकि यो के स्क्वायर बाई आर स्क्वायरको भ्यालु डिफ्रेन्ट हुन्छ सबको लागि किनकि मोमेन्ट अफ इनर्सिया अफ रिङ हुने भयो एमआर स्क्वायर यो रेडियस अफ रिङ हो डिस छ भनेदेखि 1/2 एमआर स्क्वायर सोलिड स्पेयर छ भनेदेखि सोलिड स्पेयरको लागि जुन हुन्छ त्यो हुन्छ 2/5 एमआर स्क्वायर हो र अब रिलेसन सोधिन्छ कुन पहिले तल आउँछ त्यति बेला यो काम गर्छ टाइम इज डाइरेक्टली प्रोपोर्सनल टु 1 + k² बाई आर स्क्वायर यहाँ के छ र अर्को रिलेसनमा पनि काम लाग्छ यो अब्जेक्ट यहाँबाट तल झार्यो र यो अब्जेक्ट यहाँबाट सिधै ड्रप गरिदियो त यो केसमा जुन हुन्छ त्यो टाइम हुन्छ √/2h/g हुन्छ यदि ड्रप केस छ भनेदेखि र भेलोसिटी हुन्छ √/2gh र एक्सलेसन हुन्छ g sin θ g मात्रै g एक्सलेसन यदि यहाँबाट ड्रप गर्यो भने सबको रिलेसन